Namaste Chirag sir. Namaste. Welcome to the show, The Mirror. Thank you so much. Okay, so आज मैले पनि यहाँको चाहिँ 1 day makeup seminar attend गर्न पाएँ and it was really amazing. Thank you. So आज चाहिँ 9th र final seminar चाहिँ काठमाडौँमा र यो समग्र तपाईको यो 9वटा तपाई ठाउँमा जानुभयो 9वटा सेमिनार तपाईले चाहिँ होस्ट गर्नुभयो एन्ड कतिजना ब्युटी टेक्निशियनहरूलाई एक्सपर्ट्सहरूलाई अनि यहाँको फ्यानहरूलाई पनि प्रत्यक्ष रूपमा भेट्न पाउनुभयो सो होल यो 9वटा सेमिनारको एक्सपिरियन्स कस्तो रह्यो त यहाँको So, एकदमै back-to-back events भएर I'm still trying to process how the experience was, but so far it was out of this world, so surreal. अहिले पनि हामीले साँच्चैकै 9वटा इभेन्ट गरिसके भनेर एकचोटि सोच्दा पनि नट ट्रस्टिङ माई सेल्फ द्याट वी हेभ डन इट एन्ड वी हेभ डन इट भेरी बिग भेरी सक्सेसफुल एन्ड भेरी ग्रान्ड अनि सम मेजर सिटिज अफ नेपाल बीट चितवन बीट पोखरा बीट बुटवाल बीट धनगढी वी हेभ लिटरली हुन्छ नि मेचेटी महाकाली नै पुरै नेपालभरि नै समग्रमा इभेन्ट गऱ्यौँ अनि every single event was marvelous, outstanding. The experience भन्नुपर्दा I would say I did not know that I was loved this much. मलाई यतिको माया मैले पाउने छु अथवा यतिको माया गर्ने मान्छे हुनुहुन्छ त्यो चाहिँ मलाई थाहा थिएन अनि after this events literally such a huge number of people go gathering अनि literally I should say have met more than 10,000 people अनि सबै समग्र भन्नुपर्दा मैले हजारौँ मान्छेसँग नि मैले फोटोज खिचाएको so I just feel like over the top है नेपालभरिकै माया पाएर एकदमै डायबिटिज हुन लागेको जस्तो मलाई अवस्था फिल भइरहेछ ओके सो यो इभेन्ट गरिराख्दाखेरि कतिजना मान्छे यहाँले भेट्नुभयो कतिजनाको स्टोरी सुन्नुभयो क्वेसन एन्सर राउन्ड पनि थियो कतिजनाले आफ्नो मनको कुरा यहाँहरूसँग सेयर गर्नुभयो सो आउट अफ देम यहाँले भेटिराख्नु भएको अथवा गइरहेको सिटीमध्ये चाहिँ बेस्ट अफ द बेस्ट मोमेन्ट यहाँ तपाईँलाई मैले सोधिराख्दाखेरि दिमागमा कुन चाहिँ प्ले भइरहेको छ र कुन चाहिँ मोमेन्ट चाहिँ एकदमै हुन्छ नि पछिसम्म ओ माई गड भने जस्तो हुन्छ यहाँलाई Wow. So if I have to say a city, I cannot choose that. Okay. किनभने सबैजना रिसाउनुहुन्छ तर there were so many fan moments र मेरो आफ्नै आँखामा पनि आँसु आउने it was so एकदमै emotional neat अनि I knew that I'm a makeup artist र मैले निरन्तर रूपमा आफ्नो मेहनत र ट्यालेन्ट देखाउँदैछु तर मलाई यो थाहा थिएन कि मैले जानी नजानी मैले यति मान्छेलाई इन्स्पायर गर्दैछु भनेर आई कुड नट बिलिभ माइसेल्फ एन्ड दिस वाज अ मोटो दिस वाज अ मेनिफेस्टेसन कि आउने समयमा आई वान्ट पिपल टु बी इन्स्पायर्ड विथ मी तर मैले यतिको इन्स्पायर गरेछु आई डिड नट हेभ एनी आइडिया एकदमै मोमेन्ट केही एउटा भन्नुपर्दा इट्स भेरी हार्ड बिकज देयर वर सो मेनी मोमेन्ट्स बट स्टिल आई हेभ टु से एकचोटि चाहिँ एउटा इभेन्टमा अनि there was a woman ऊ रुँदै आयो मलाई चाहिँ अनि I said what happened अनि पुरै अर्गनाइजर हुन्छ नि because there's so many people trying to meet me and everybody is emotional रुँदै आउनुभयो अनि उहाँले चाहिँ चिरागजीसँग मलाई 2 मिनट मात्रै कुरा गर्नु छ एकदमै इम्पोर्टेन्ट प्लिज कुरा गराइदिनुहोस् अनि I met her and then she was started crying एकदमै रुन एकदमै सबिङ हुन थाल्यो क्या and I said what happened भन्नुहोस् त पहिला she said मेरो डिभोर्स हुन लाग्छ अनि I said, okay, अब त्यस्तो मोमेन्टमा what do I say? If somebody is coming like मेरो डिभोर्स हुन लाग्छ अनि मैले भने it's so sad and because what I can do on that part डिभोर्स and she is like तपाईँले मात्र बचाउन सक्नुहुन्छ it's like कसरी because मेरो एकदमै ब्ल्याङ्क भयो दिमाग कि what she is trying to say अनि she was like कि मेरो डिभोर्स हुन लाग्छ मेरो हस्बेन्डसँग राम्रो टर्म छैन I'm your huge fan. र मेरो र हस्बेन्डको बिचमा अहिले एकदमै ग्याप आइसकेको छ तर एउटा मात्रै कुरा कमन के छ भने उसले पनि तपाईँलाई मन पराउँछ र मैले पनि तपाईँलाई मन पराउँछु he is a huge fan of you र म पनि एकदमै ठुलो फ्यान हाम्रो रिलेसनमा यति ग्याप आइसकेको छ कि अब डिभोर्स हुने बेला आइसकेको छ अनि मैले सबै कुरा गरेर थाकिसकेँ तपाईँ मात्रै लास्ट होप हो एउटा सानो भिडियो बनाइदिनुहोस् र एकचोटि मेरो हस्बेन्डसँग बोलिदिनुहोस् कि प्लिज डु नट लिभ हर त्यति बेला चाहिँ आई वाज सो इमोसनल उसले आफ्नो बच्चाको फोटो मलाई देखायो होइन यो मेरो बच्चाहरू मेरो नानी बाबुहरू
अनि उनीहरू टुरो हुन्छ चिरागजी एकचोटि मेरो हस्बेन्डसँग बोलेर मेरो रिस्ता बचाइदिनु पर्यो तपाईँलाई थाहा छैन तपाईँ के हो हाम्रो लागि हामी सँगै बसेर तपाईँको लाइभ पहिला आउँथ्यो हामी लाइभमा तपाईँको लाइभ अन गरेर हामी सँगै बसेर एउटै प्लेटमा हामी खाना खान्थ्यौँ र अहिले हामी एकअर्कालाई हेर्न पनि सोच्नुपर्छ यस्तो सिचुएसन आइसकेको छ सो प्लिज एकचोटि मेरो हस्बेन्डसँग बोलिदिनु र प्लिज मेरो रिस्ता बचाइदिनु सो द्याट वाज अ भेरी हार्टफेल्ट मोमेन्ट कि मलाई थाहा थिएन मैले यतिसम्म मान्छेलाई इन्फ्लुएन्स गरेको छु अनि त्यसपछि आई टक्ड विथ हर हस्बेन्ड एन्ड आई मेड अ भिडियो एन्ड होपफुली द थिङ्स आर गेटिङ बेटर अनि एकदमै खुसी लाग्छ द्याट मेरो कारणले चाहिँ कसैको घर कसैको रिस्ता जोग्यो सो द्याट वाज भेरी हार्टफेल्ट मोमेन्ट राइट सो कस्तो कस्तो एक्सपिरियन्सहरू चाहिँ हुन्छ नि हामीले इमेजिन पनि गरिरहेको हुँदैनौँ कि लाइक तपाईँले भिडियो बनाउँदाखेरि कहिले पनि इमेजिन गर्नुभएको थिएन होला कि यो लेभलको माया लाइक तपाईँले भिडियो मात्रै होइन कि यु वे टचिङ समवन लाइफ एक्ज्याक्टली आई जस्ट फिल लाइक कि मैले निरन्तर दिनरात मेहनत गरेँ भिडियोज बनाएँ मैले मेरो जुन पर्सनालिटी छ मैले त्यो मात्रै देखाएँ आई डिड नट ट्राई टु बी समबडी एल्स कसैको माया पाउनको लागि मैले कुनै पनि अश्लीलता कुनै पनि अभद्र कुरा बोल्ने देखाउने आई नेभर डिड द्याट आई वाज भेरी डिसेन्ट विथ माई क्लास र मैले आफ्नो ट्यालेन्ट देखाएँ र आई नेभर न्यू कि मेरो भिडियोज बनाउने क्रममा मैले कुनै मान्छेको सानो सानो बच्चादेखि लिएर बुढी बुढी आइमाईसम्मको चाहिँ माया पाउँछु होला भनेर आई नेभर ह्याड आइडिया राइट सो इट वाज आज मैले पनि विटनेस गरेँ आज एकजना म्यामले भनिराख्नु भएको थियो तपाईँलाई भेट्न नपाएको भए त सायद म डिप्रेसनमै जान्थेँ होला एक्ज्याक्टली ओ माई गॉड वाउ कति भयो होला होइन एक्ज्याक्टली सो यही इभेन्टकै कुराकानी गरिराख्दाखेरि चाहिँ मलाई तपाईँसँग एउटा कुरा पनि सोध्न मन लाग्यो सो इभेन्ट भइराख्दाखेरि टिकटकमा यो इभेन्टको त प्रचार प्रसार एन्ड एभ्रिथिङ वाज गोइङ all over the TikTok नि त यो ओभर द पास्ट मन्थ है सो यो कुरा चाहिँ कसरी पनि आइरहेको छ भन्दाखेरि यहाँ चाहिँ टाइममा इभेन्टमा पुगिराख्नु भएको छैन अथवा किन बसेर चाहिँ सर्टिफिकेट प्रोभाइड भइरहेको छ भन्ने खालको धेरै खालको क्वेसनहरू पनि यहाँलाई आइरहेको थियो सो तपाईँलाई चाहिँ के भन्न मन लाग्छ यो बारेमा चाहिँ बसेर किन सर्टिफिकेट दिएको अथवा किन ढिला पुगेको बिकज युआर पार्ट अफ द स्टोरी पनि पुग्नुपर्छ जस्तो लाग्छ ओके अफ कोर्स सो खासमा भन्नुपर्दा बेसिकली यही दुईवटा कुरा मेबी आएको होला हाम्रो इन्टायर इभेन्टमा राइट र सबैभन्दा पहिलो कुरा कि किन ढिला पुगेको सो टकिङ अबाउट आई एम अ ह्युमन म पनि मान्छे हो र एभ्री डे ब्याक टु ब्याक तपाईँ इमेजिन गर्नुहोस् मैले 1 घन्टा आधी घन्टा डिले गरे पनि बिहानदेखि राति 8-9 बजेसम्म एभ्री मान्छेले डबल क्लिक मेरो फोटो भएन मलाई एकचोटि फेरि खिच्नु पऱ्यो त्यो पनि मैले नाइ भनेको छैन नि त आई वाज देयर अन्टिल एभ्रिथिङ इज ओभर इभेन्टको अर्गनाइजर पनि एकछिन बस्छ तर म एकछिन पनि बसेको छैन हाँस्दा हाँस्दै स्माइल गर्दा गर्दै अनुहार पुरै सुनिन्छ राति औषधि खाएर सुतिन्छ भोलि बिहान त्यो औषधिको असरले निन्द्रा पनि नखुल्ने त्यही पनि आई गेट रेडी आई डु माई हेयर डु माई मेकअप एन्ड आई कम विथ द सेम इन्थुजियाजम किनभने म भोलि गएर पानी चढाउन मिल्छ तर यो इभेन्ट भोलिको लागि पोस्टपोन गर्न मिल्दैन अब now I'm here, people are here with all the tickets, everything is already, camera, lights, setup, hall, everything is already. मलाई जतिसुकै गाह्रो भए पनि I have to come. त्यस्तो सिचुएसनमा अब साथै नेपाल टुर यो हिस्ट्री नै हामीले क्रिएट गरेका छौँ बिङ इट अ पर्सन एउटा मान्छे नेपालभरि 5 घन्टा 6 घन्टा 4 घन्टा ट्राभल इभन इफ युआर फ्लाइङ फ्लाइटमै फ्लाइट गर्दा पनि आई एम नट अ नर्मल पर्सन अब आई हेभ टु गेट रेडी उठ्नु पऱ्यो रेडी हुनु पऱ्यो लुगा राम्रो लाएर त्यसपछि आई गो फर फ्लाइट अल्सो फ्लाइटको लागि गए पनि आई क्यानट से नो टु एभ्री वान आई एम गोइङ 1 आवर बिफोर फ्लाइट समातेको छ झरेको छ ब्याक टु ब्याक पानी चेन्जेस वेदर चेन्जेस आज एकदमै जाडो ठाउँमा गयो भोलि एकदमै गर्मी ठाउँमा गयो एन्ड स्टिल मैले सबै इभेन्टमा गीत गाउनै पऱ्यो आफ्नो आवाज पनि जोगाउनु पऱ्यो बिकज दिस इज द एसेट वाइ पिपल आर हियर मैले जेसुकै भए पनि एट दि एन्ड पिपल आर हियर टु सी चिराग एन्ड लिसन चिराग सो आई अल्सो ट्राई टु मेन्टेन मेरो हेल्थ पनि र साथै अ लट अफ टाइम आई ह्याड सो मेनी हेल्थ इस्युज पनि ब्याक टु ब्याक बिहानदेखि साँझसम्म अब फर इक्जाम्पल इफ आई हेभ 5 असिस्टेन्ट विथ मी 2 जना खुट्टा दुख्यो 2 जना क्यान रिप्लेस नि त म त स्टेजमा गएपछि आई नट से म एकछिन बस्छु उसले मेरो सट्टामा आएर सिकाउँछ नो आई क्यानट रिप्लेस र त्यो सिचुएसन पनि मान्छेले बुझिदिनु पऱ्यो बिकज वी आर हियर तपाईँ आज
काठमाडौँको इभेन्टको लागि तपाईँ 1 हप्ता कुर्नुभयो र 1 हप्तामा मैले 3वटा इभेन्ट गरेर फेरि काठमाडौँ आएको छु पनि, यु हेभ टु अन्डरस्ट्यान्ड द्याट एज वेल। र इभेन्टमा अलिकति ढिला किन पनि अफकोर्स मैले सुरुदेखि नै भनेको थिएँ कि म यति बजे आउँछु, त्यसभन्दा आधी घन्टा ढिलो होला। इफ आई से आई एम कमिङ एट 12, आई कम एट 12:30, अबाउट 12:45 यसरी आएको। तर मान्छेको पनि के भयो, सबैलाई माया भनौँ कि के भनौँ होइन, मैले सोद्धाखेरि बिहान मान्छेहरू 7 बजे पनि पुग्छन्। किन? छिटो आयो भने अगाडि बस्न पाउँछ, चिरागलाई नजिकबाट हेर्न पाउँछ। अब त्यो गरेर मान्छेहरू बिहानै आउनुहुन्छ, अब त कुर्नु पऱ्यो नि त। वेन द अराइभल टाइम वाज एट अराउन्ड 9 to 10, पिपल आर कमिङ एट 7। नाउ वाट डु वी डु? तपाईँ 7 बजे आउनुभयो, तपाईँको 9 र 10 बजे आउने टाइम थियो, हल खुलेको पनि छैन, स्टिल पिपल आर वेटिङ, कहिले हल खुल्छ नि हामी भित्र छिर्ने। अब त्यसपछि तपाईँ 7 बजे आउनुभयो र म 12 बजे आउने नै हो भने त अब लामो समय त कुर्नु पऱ्यो नि। दिस इज वाट अल्सो ह्यापन्ड। इफ यु आर द टाइम इज फर 10 to 11 भनेपछि मान्छे एक हिसाबले आउनु पऱ्यो नि त। एन्ड नाउ पिपललाई मैले सोद्धा पनि दे आर लाइक कि सिटको किने यसरी म्यानेजमेन्ट थिएन, जो पहिला आयो फर्स्ट कम फर्स्ट सर्भिस भने जस्तै हामी पहिला आयौँ अनि हामीले पहिला सिट पाउँछौँ भनेर हामी आयौँ। नाउ यु आर कमिङ फर योर कन्भिनियन्स सुरुमा, एन्ड नाउ यु आर डुइङ दिस इभेन्ट। त त्यो भएर पनि आई जस्ट फिल लाइक यस कारणले पनि अलिकति मिसम्यानेजमेन्ट भएको हो। र साथै अब अर्को कुरा के पनि भयो भने टकिङ अबाउट सर्टिफिकेट बसेर किन दियो। अब आई एम अ मेकअप आर्टिस्ट, आई हेभ बिन डुइङ ह्युज सेमिनार्स अनि डिफ्रेन्ट ठाउँमा म गइरहन्छु, मास्टर क्लासेसहरू गराइरहन्छु। अनि इट्स भेरी कन्सर्न कि एउटा मास्टर क्लासमा, बिकज मास्टर क्लास इज बेसिकली अ क्लास वेयर अराउन्ड maximum 100 to 150 people are there, and it's an in-depth knowledge masterclass ma. But this was not a masterclass, and I never really circulated this way. हामीले गरेकै हैन. This is a one-day makeup seminar जसमा मैले a special beautiful look create गर्ने छु using हाम्रो कानको product. So this was not a masterclass. This was a makeup seminar. र जसमा अब मान्छेले सर्टिफिकेट पाएको भनेपछि it was a certificate of participation. It was a certificate of participation. Now they could have got the certificate organizerले मात्र दिएर भए पनि हुन्थ्यो, तर I chose कि मैले एउटा 400 मान्छेलाई भए पनि मैले आफ्नो हातले सर्टिफिकेट दिँदैछु. Now you imagine बिहान उठेर travel back to back मेकअप गर्दा पनि I'm standing बेन्ड हुँदै उठ्दै त्यसपछि मान्छेहरू सबसँग फोटो खिचाउँदै, and now it's certificate time. हिलमा, you know you're a girl, हिलमा मान्छे कति बेरसम्म उभ्न सक्छ. सुरुको मैले एक इभेन्टमा और 2 इभेन्टमा, I don't even know, मैले बसेर सर्टिफिकेट दिएँ, and we got so many things कि घमण्ड भएर हो, एटिट्युड भएर हो, disrespect is this and that. Now first thing first, 500 जना मान्छे उभिएर सर्टिफिकेट दिन, it's not very possible. अब in case it was a master class, त्यो लेभलको मास्टर क्लास भएको भए you pay for that thing as well, and then it is your right कि तपाईले एउटा राम्रो सर्टिफिकेसन फोटो पाउनै पर्छ. That is your right. But now हाम्रो टिमले एउटा सानो बजेटमा तपाईको लागि यति गरेको छ भने you have to appreciate that as well. कुनै पनि इन्टरनेशनल मेकअप आर्टिस्टलाई 2000 को बजेटमा this is none of यसले के पनि हुने हैन, because at the end टिमले हाम्रो न्यू लुकले पुरैले हैन, everyone together they have provided you 10 times more than what you have paid. For 2000, now we're at Marriott right now. For Marriott, imagine how expensive everything is. The food, the venue, everything. They're getting goodie bag return pairasa, gift return pairasa, everything is very, very happening. र तपाईले 2000 मा तपाईले breakfast देखि लिएर tea, coffee, high tea, त्यसपछि you get a very amazing lunch, and you get the sweets and everything. साथै तपाईले मेकअप सिक्न पाउनु भएको छ, मसँग सर्टिफिकेट पाउनु भएको छ, तपाईले गुडी ब्याग्स पाउनु भएको छ, मेकअपको बारेमा यति नलेज पाउनु भएको छ, and you have got so many things. गिफ्ट ह्याम्परहरू पाउनु भएको छ in just 2000. यो एक हिसाबले पैसा लिएको पनि हैन क्या. If we would not be charging this, हामीले 2000 चार्ज गर्दा पनि हामीले स्टप गर्नु परेको छ, because we had so many people to enroll. If we would not be charging this would not be a management proper हुने नै थिएन. यो मान्छे यसरी आउँथ्यो, we would literally यहाँ मान्छे बसेको हुन्थ्यो.
So this is also what people have to understand. अब त्यसमा पनि I tried my best कि म सबैलाई म कन्भिन्स गरेर मैले सर्टिफिकेट दिउँ र साथै जुन बेला मैले बसेर सर्टिफिकेट दिएको छु I said in case तपाईँलाई उठेर सर्टिफिकेट लिन मन छ भने if somebody said कि चिरागजी प्लिज उठेर फोटो लिदिनुस् मैले उठेर पनि फोटो लिएको छु I said that. तर फेरि मैले एनालाइज गरेँ मैले जति बुझाउँदा पनि मान्छेले बुझ्ने छैनन् चिरागको एरोगेन्सी चिरागको एटिट्युड त्यो भन्नै मिल्दैन क्या आई क्यान एक्सेप्ट तपाईँले मलाई अरू केही भन्नु तर चिराग एटिट्युड भएर घमण्ड भएर यस्तो गर्यो भने आई क्यान एक्सेप्ट द्याट बिकज एभ्रीबडी नोज मी र मलाई यसको एक्सप्लेन गर्नुपर्ने आवश्यकता मलाई चाहिँ फिल हुँदैन बिकज आई नो वाट आइम एज अ पर्सन अनि पिपल हेभ बिन वाचिङ मी सिन्स भेरी बिगिनिङ म आज रात भाइरल भएर म यहाँ आएर म घमण्ड देखाएको होइन आई हेभ बिन वर्किङ निरन्तर 5 सालदेखि अनि पो मान्छेलाई थाहा छ मैले देउसी खेलेको मैले रङ्गोली बनाएको दे नो एभ्रिथिङ म नानी घर जाको समय सबैलाई याद छ भनेपछि they are very connected to me. But those who are not connected to me, they are pointing out this mistake. And you खासमा mistake पनि होइन. Around 500 people like कुनै मान्छे एकचोटि उभिएर हाँसेको हाँसे how many times you can give the certificate? Photo भएन फेरि रिटेक एकचोटि क्यामेरामा हेर्नुहोस् फेरि रिटेक वेटिङ फर द्याट इभेन्ट पनि त मैले गराएको जस्ट फोटो लिनको लागि आएको होइन त्यसपछि पनि आई थट अब यो कुरालाई मैले जति एक्सप्लेन गर्दा पनि मैले एक्सप्लेन गर्न खोजिरहेको मैले खोजेको थिएँ कि म एक्सप्लेन गरौँ यसको बारेमा तर आई जस्ट फेल लाइक इट्स नट नेसेसरी यो मान्छेले नर्मली मान्छेले बुझ्नुपर्ने कुरा हो कि चिरागजीले ब्याक टु ब्याक इभेन्ट गरेको छ कि हेभ बिन वाचिङ फ्रम युर आइज अनि त्यही भएर पनि होला त्यही भएर पनि मैले सोचेँ म थाकेँ भने थाकौँ मेरो खुट्टा टुट्यो भने टुटोस् अबदेखि उठेरै सर्टिफिकेट दिउँ भनेर मैले प्रयास गरेँ र जता मैले बसेर सर्टिफिकेट दिएको छु त्यो चाहिँ हाम्रो एकदमै हाई चेयर थियो होइन मेकअप चेयर र त्यसमा मैले बस्दा पनि उहाँहरूको ठ्याक्क यसरी कपाल टाउको जुत्ने गरी अलाइनमेन्ट भएको थियो र मैले सर्टिफिकेट लिँदा पनि यसरी आई डिड लाइक दिस so that we come in the same frame, same level. So त्यो कुरा मान्छेले बुझ्नु पर्यो and this is what has happened. So एक महिनामा ब्याक टु ब्याक ट्राभलिङ टु डिफ्रेन्ट प्लेसेस अनि त्यो एकदम गाह्रै चिज हुन्छ त्यो गर्ने मान्छेलाई थाहा हुन्छ मैले अघि नै भने आज एक दिनमा म पनि यो इभेन्ट बसिराख्दाखेरि कति धेरै अप एन्ड डाउन हुन्छ इभेन्टमा नसोचेको सर्कमस्टान्सेस हुनसक्छ मान्छेको बडी हो कहिले के गाह्रो हुनसक्छ जे पनि हुनसक्छ कहिले एक्कासी लाइट एउटा टाउको ट्रिगर हुनसक्छ जे पनि हुनसक्छ तर कसरी प्रोग्राम अगाडि बढायो सिकाउने कुरामा कस्तो थियो एन्ड हाउ यु मेड देम फिल भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो जस्तो लाग्छ अब त जे सबै गए पनि दे आर सम बिट्स एन्ड बाइट्स भइहाल्छ अनि त्यसमा वी क्यानट रियली चेन्ज समथिङ वी क्यानट रियली अटर समथिङ तर अपार्ट फ्रम द्याट लिटल बिट अलिअलि डिलेज अनि त्यसभन्दा बाहेक मलाई लाग्दैन इज एनिथिङ एनीबडी क्यान कम्प्लेन सो अर्को एउटा पनि कुरा चाहिँ यहाँसँग क्लियर गर्न मन लाग्यो सो यहाँको इन्ट्री जति पनि भइरहेको देखिरहेको हुन्छ त्यसपछि किन बडीगार्ड लिएर हिँडेको भनेर पनि सोधिरहेको हुन्छ होइन सो किन चाहिँ बडीगार्ड नेसेसरी भयो इज द्याट इभन नेसेसरी अथवा आफै स्टर्न गरिरहेको भन्ने कुरा पनि क्वेसन आइरहेको छ सो यसलाई चाहिँ के भन्न चाहनुहुन्छ ओके यसलाई चाहिँ म भन्छु यो मान्छेहरूले नबुझेको कि नदेखेको हो त्यो चाहिँ भन्छु फर्स्ट थिङ फर्स्ट इफ आई एम ट्राइङ टु ह्याभ होइन एकदमै देखाउनको लागि भए पनि इफ आई एम ह्याभिङ बडी गार्ड हलमा मान्छे नहुनु पर्ने नि त मैले खाली नै यतिकै रोडमा हिँड्दा पनि बडी गार्ड लिएर हिँडेको अनि पो देखाउने हो दे क्यान लिटरली सी इन द भिडियोज देयर आर पिपल लिटरली जम्पिङ ओभर हियर मान्छेहरू एक अर्कामाथि होइन लडिरहेछन् खसिरहेछन् अनि दे आर ट्राइङ टु टेक द भिडियोज अनि कसैले मेरो हात तानेछ खुट्टा तानेछ लास्ट टाइम हाम्रो इभेन्टमा हुन्छ नि अब त्योलाई म नराम्रो वेमा लिँदिनँ हाम्रो बडी गार्ड पनि त बन्दुक लिएर बसेको होइन नि त त्यही भएर casual they were without any arms and they were just there to protect and manage the event as much as possible ताकि मलाई पनि अप्ठ्यारो नहोस् र उहाँहरूले पनि अप्ठ्यारो नहोस् if everybody is trying to touch me and pull me म पनि झर्न सक्छु दे क्यान बी एनी वार्डरोब मालफङ्क्सन मेरो लुगा च्यात्न सक्छ मेरो कपाल बिग्रिन सक्छ एनिथिङ क्यान ह्यापन अ लट अफ टाइम यो भयो पनि इभेन्ट हुँदै कसैको हिल्सले मेरो खुट्टा खिचेको कपाल तानेको कानको यो तानेको यसरी यो भएको हो त्यतिखेर तपाईँ एक्सप्रेसन पनि या एन्ड एभ्रीबडी हेज द फोन मेरो फोटो खुट्टा खिचे पनि जेसुकै भए पनि आई क्यानट सी एनिथिङ केही भन्न पनि मिलेन केही गर्न पनि मिलेन र साथै अब किन लिएको भनेपछि यु गाइज नो यति धेरै मासलाई 400-500 मान्छेलाई म्यानेज गर्नको लागि र एउटा मान्छेमाथि मलाई थाहा छ सबैले मलाई माया गरेकै हो एभ्रीबडी इज ट्राइङ टु चिरागलाई एकचोटि छौँ एकचोटि चिरागलाई हक गरौँ तर त्यही हकमा यदि 5वटा मान्छेले मेरो हात खुट्टा र यो खुट्टा समात्यो भने मान्छे यस्तो हुन्छ राइट सो इफ एभ्रीबडी ट्राइज चिरागको एउटा हात मैले समात्दा एउटा हात मैले यस्तो भयो नि त सो इफ चिराग फल्स वाट ह्यापन्स
So it was just for managing the safety, managing हाम्रो इभेन्टलाई राम्ररी म्यानेज होस्, हाम्रो एन्ट्री चाहिँ राम्ररी होस्, मान्छेले भिडियो नै राम्ररी, इफ एभ्रीबडी इज लाइक दिस मान्छेले भिडियो पनि खिच्न पाउँदैन. सो सेफ्टी गार्ड्सले के गर्नुभयो भने अलिकति बेरियर क्रिएट गर्नुभयो सो द्याट एभ्रीबडी ह्याड स्पेस कि फोटोज भिडियोज राम्ररी खिच्न पाओस्. जस्ट फर म्यानेजमेन्ट मात्रै भन्ने कुरा हो. जस्ट फर द म्यानेजमेन्ट. एक्ज्याक्टली. यहाँले भन्नुभएको कुनै पनि आर्म फोर्स लिएर आउनु भएको थिएन, कसैलाई पनि गाली गर्नु भएको छैन, कसैले गाली गरेको छैन. किन तपाईसँग फोटो खिच्न कोही चाहिदैन भने तपाईले आफै बोलाइराख्नु भएको. एक्ज्याक्टली. र तपाईले हेर्नु नै भएको होला हजारौं मान्छेको मैले फोन आफै लिएर पनि खिचेको हो. आउनुहोस् हामी सेल्फी लिने स्टेजमा आए पनि उहाँहरूले पनि भन्नुभयो इनकेस तपाईँ जानु त्यही पनि मैले उहाँको फोन लिएर खिचेको हो. कसैको फोटो राम्रो आएन भने मैले रिपिट पनि खिचेको. त्यही भएर किन रियली सेम. एट द एन्ड अफ द डे तपाईँले के सिकाउनु भयो, कस्तो मान्छेले फिल गर्यो भन्ने कुरा हुन्छ. एक्ज्याक्टली. टु टाइप्स अफ पिपल हुन्छ. कसरी बुझ्न चाहेर आउनु भएको थियो भन्ने कुरा हुन्छ. राम्रो बुझ्न चाहने मान्छेले एकदम इन्जोय गर्नुभयो, तपाईँसँग भेट्न यसरी पाउनु भयो एकदम खुसी भएर पनि जानुभएको छ. बिकज तपाईँलाई जहिले टिकटकमा हेरेर कनेक्सन पाइरहेको मान्छे कसरी भेट्ने त. एक्ज्याक्टली. होइन कहाँ गएर भेट्ने त. होइन अब हामी हाम्रो एड्रेस त भनेर हिँडिरहेको हुँदैन, ए म यहाँ हुन्छु आऊ भन्नु त भनिँदैन नि त. बट देन दिस सेमिनार मेड इट ह्यापन. कतिजनालाई भेट्न पाउनुभयो, कति बच्चादेखि लिएर एभ्री लेभलको फ्यानहरू भेट्न पाउनु भएको छ नि त. उहाँहरू एकदम खुसी हुनुहुन्छ कि दे कुड मिट यु एकचोटि भए पनि. तपाईँलाई ट्रिप्स एन्ड टेक्निक्स के छ एटलिस्ट देख्न पाइयो भन्ने कुरा छ. सो म तपाईँसँग एउटा अन्तिम प्रश्न गर्न चाहन्छु. अलिकति अगाडि जाउँ यहाँको जर्नीतिर. सो सुरुदेखि नै तपाईँलाई चाहिँ मेकअप आर्टिस्ट चाहिँ हुन्छु भन्ने थियो कि विथ टाइम अनि तपाईँको हबिजहरूलाई कलेक्ट गर्दा गर्दै नै दिस इज माई एक्सपर्टिज भने जस्तो भयो. Okay, so Suroma, I never really thought that I would become a successful makeup artist. I was into painting and drawing. I used to draw and paint. Followers like I make paintings and drawings and rangoli banaune, art banaune. I was that an artist. My artist se shuru dekhi thi, tara makeup artist se thi na. Makeup se pachi jodeko. So I was an artist. I used to make paintings, drawings, and whatever. School dekhi nai everybody, my friends I was like the very multi-talented student. जे पनि गर्न आउने, drawing, painting, जेसुकै भए पनि singing, dancing मा चिराग was there. I was like that kind of bright student. अनि बिस्तारै I had a thought कि म painting, drawing गरेर एउटा fine artist बन्छु. मेरो पेन्टिङहरू एक्जिबिसनमा जान्छ. I had that idea. तर यो नेपालमा मेरो लागि चाहिँ it was not very possible. मैले यसको लागि म फ्यामिलीसँग जिद्दी गरेर म काठमाडौँ पनि आएँ. ललित कला केन्द्र भन्ने छ, त्यसमा पनि मैले ट्राई गर्न प्रयास गरेँ. ठमेलमा होस् कि होइन पोखरामा होस् कि फाइन आर्ट सिक्ने प्रयास गरेँ. तर मैले के थाहा पाएँ भने अनलेस यु आर अ भेरी फेमस आर्टिस्ट योर पेन्टिङ्स आर नट रियली वर्थ इट. नेपालमा तपाईँले एकदमै फेमस आर्टिस्ट हुनुहुन्छ र तपाईँको सिग्नेचरको भ्यालु छ भने द्याट इज वर्थ इट. अदरवाइज पेन्टिङको ड्रइङको त्यति मलाई चाहिँ कदर मलाई चाहिँ फिल भएन. र देयर वाज अ पोइन्ट आई युज्ड टु डु कमिसन वर्क्स. म ड्रइङ पेन्टिङ बनाएर पनि म कमिसन बेसिसमा म गर्थेँ. अनि आई युज्ड टु सेल ड्रइङ्स होइन 2000मा 3000मा. एन्ड दे वर लाइक कि पेपरको कति लाग्यो, तिम्रो पेन्सिलको कति लाग्यो त्यो चाहिँ भन, अनि अरू चाहिँ डिस्काउन्ट गरिदिए, त्यो चाहिँ म दिन्छु. ओके. एन्ड नाउ when people do not care about तिमीले घन्टा लगाएर के बनाएको, and you feel demotivated. Before painting used to give me peace, and after some time होइन पेन्टिङ गरेर I just felt like कि होइन अरू मान्छेको लागि मैले बनाएर मेरो मनमा चाहिँ शान्ति आएन. I did not feel that peaceful that I used to feel before. अनि त्यही भएर I just felt like कि अब चाहिँ let's stop होइन पेन्टिङ ड्रइङ स्टप गरेर लेट्स किप इट फर माइ सेल्फ. मेरो आफ्नो खुसीको लागि मात्रै म पेन्टिङ ड्रइङ गर्छु. आई विल नट बी मेकिङ एनिथिङ फर एनी वान. सो त्यसपछि मैले स्टप गरेँ र आई वेन्ट इन टु अ ब्युटी पेजेन्ट. मेकअप गर्ने चाहिँ सानैदेखि इन्ट्रेस्ट थियो. ब्युटी पेजेन्टमा गएको थिएँ. आई वोन द पेजेन्ट रिजनल जिल्लाको डिस्ट्रिक्ट लेभल. त्यो चाहिँ मैले जितेँ. त्यसपछि स्लोली अल अफ अ सडन one of my friends really asked कि होइन फलानु मेरो जहाँ चिनेको मान्छे छ त्यसको बिहेमा मेकअप गरिदिनु पर्छ र किनभने अलिअलि मेकअप त आउँछ किनभने अलि आई युज्ड टु डु धेरै क्लाइन्ट पाउनु भएछ. अनि अलिअलि आई युज्ड टु, एन्ड ही वाज लाइक कि बिहेमा मेकअप गरिदियो. एन्ड आई जस्ट लाइक कि आई हेभ नेभर डन अ ब्राइडल मेकअप. आई डोन्ट इभन ह्याभ टु स्टार्ट. तिमी जति जे गरे पनि राम्रै देख्छ होला. एन्ड देन आई वेन्ट टु माई मम. अनि मम्मीको अलिकति मेकअपको सामान लिएर मम्मीसँग बजार गएर 2000 को मेकअपको सामान लिएर आएँ. एन्ड त्यसपछि आई डिड द मेकअप. सो दिस इज हाउ इट स्टार्टेड. अनि 2000 को मेकअपको सामान लिएर आएर अनि 1500 मा मैले मेकअप गर्न गएको. अनि त्यसमा पनि 1200 मात्रै पाएको. They discounted 300. Oh my god. अनि it was such a funny moment. अनि बिस्तारै
I was not very famous back then. So I used to keep on posting. I used to keep on, from 1,000, 2,000, 3,000, 5,000, 8,000, 10,000, and bistare, here I am. How much are you charging now? Oh my god, this is very banana answer. Okay. एकदमै भन्नुपर्दा in a range, if somebody comes to my place, my studio, I charge from 45 to 50. So ani I provide the best makeup, the best hairstyle with lenses and lashes and dress draping and everything. So all the flowers and everything. So I just make sure that C looks absolutely goddess in her wedding. So this is my motto. अनि राम्रो छ फाइदा. So 2000 को सामान किनेर मेकअप स्टार्ट गरेर and now you are here. Universe को calling जस्तो के. Exactly. I never knew. I सानोमा हुँदा you know that the beauty gurus पहिला हुनुहुन्थ्यो नि makeup influencers like out of Nepal, like international influencers, be it like James Charles and Patrick Starr and you know Makeup by Mario. There's so many makeup artists, very renowned male makeup artists, and I always used to think when you're 80 full-fledgedly afuma makeup gardaisan, will it ever be possible in Nepal? Ki maile yadi full-fledgedly afuma makeup gardaisu, or if I do makeup 80 full-fledgedly, will the society accept me? Bhanera question jaile pani thyo. I never really had any thought ki yeso huna sakcha hai bhanera soch pani thiena. Tara all of a sudden अब यो भएछ अनि I am so happy. You followed the universe sign. Yeah, followed the sign. And now I just feel like आउने समयमा but there's so many male makeup artists emerging. There's so many queer people emerging. There's so many people from LGBTQ emerging. And I have kind of paved a way for everyone. कि आउने समयमा they are not going to hesitate a lot. कि मेरो नाम देखाए पनि they can show their parents हेरेर उहाँले पनि गर्नुभएको छ नि हामी पनि गर्न सक्छौँ भनेर I just सबै कुरालाई छोडेर मैले एउटा एक मान्छेले त पाइला चाल्नु पर्यो नि त एकदमै नसोचेको कुरा सोचेर गरेर देखाउनु पर्यो and then you can make possible and then people can think that it can be possible. So I just felt like यसरी अब भयो अनि from being inspired by people and now inspiring people. I don't even know that what am I doing, but I'm just sharing my journey. I'm sharing my ups and downs. I'm sharing my problems. I'm sharing my good moments, bad moments, and everybody knows everything. So त्यो सबैमा पनि भिजेर जान्छ. So एउटा मोमेन्ट हैन अहिले भर्खर कुरा गर्दा गर्दा कस्तो मलाई स्ट्राइक गर्यो के हामी कस्तो हाम्रो गुड पिक्चर्सहरु अनि गुड थिंग्सहरु कस्तो राम्रोसँग शेयर गर्छ नि बट देन त्यो स्ट्रगल्स त्यो पेन खासमा त्यसले चाहिँ हामीलाई बनाएको हुन्छ नि त्यसले चाहिँ सेभ गरे हुन्छ नि त. सो यो यात्रा तय गर्दाखेरि हुन्छ नि एक दिन तपाईलाई चाहिँ ल दिस इज नट वर्किङ आउट अब चाहिँ म सक्दिन मलाई गाह्रै भयो भनेको क्षण कुनै थियो अनि कसरी चाहिँ आफूलाई अगाडि बढाउनु बिकज दिस क्वेसन इज भेरी इम्पोर्टेन्ट बिकज कतिजनालाई चाहिँ कस्तो हुन्छ नि फाइनल स्टेप थाहा हुन्छ यहाँ पुग्नु छ है बट देन त्यो वे कति गाह्रो हुन्छ नि त. My God. When I even think of the, journey, हाम्रो के छ भनेपछि we love to see the outcome. We don't really like to get indulged with the process. मान्छेलाई हुन्छ नि बनेको रोटी खान मन पर्छ हैन अनि फेरि त्यो पिठो मुछ्न चाहिँ मन पर्दैन. So this is the life and this is very harsh reality. And त्यही भएर I also feel like कि मैले कुनै पनि हैन इन्टरभ्यूमा भए पनि never I really asked sympathy from people कि तपाईं मलाई गरिदिनुस् न please. No. I was very confident. I was talented and people should love me for what I am. I'm not here to ask sympathy. तपाईले मलाई बिचारा मानेर मलाई दया दिएर मलाई दया देखाएर चाहिँ I don't want you to be after me. I want you to be after me for who I am, very strongly and very confidently. And that is why I never really thought कि हैन मलाई एकदमै sympathy gain गर्नुपर्छ. But still there are some days and there are some nights, every day is not Sunday. And meanwhile, it's the situation भन्नुपर्दा there were so many situations, but if I really have to choose one. So there was a time I did the makeup. And I went for a client ko gharma and we did the makeup. And we were waiting for that client for around 3 hours. हामीले त्यहाँ पुर्यौं client को लागि. They did not even ask for water. पानी पनि नसोधिकन धेरैजनाले फेस पनि गर्नु भएको छ. हामी तपाई घरमा मेकअपको सामान लिएर 3 जना असिस्टेन्ट सँगै म त्यहाँ पुगेको छु. तपाईले पानी पनि सोध्नु भएन. अनि ब्राइड आउनु भयो. हामीले मेकअप गरे and now we are waiting
एकछिन पक्नु न एकछिनमा पेमेन्ट गरिदिन्छु भनेपछि now they are treating as if कि we are like हुन्छ नि कुनै यहाँ यतिकै भागेर आएको क्या you booked your appointment तपाईँले हामीले बोलाएको हो अनि now you're treating us in such a way अनि त्यस सँगसँगै पनि घरको मान्छेले not bride the people from home उनीहरूले talking shits हैन कि यस्तो छ त्यस्तो छ नाच्ने छ कि नाच्नेवाला छ you know like the dancers and नाच्ने लुगा लाएर नाच्ने हो कि के गर्ने हो कि the bad things र they think उनीहरूलाई लाग्यो मलाई मैथिली आउँदैन I come from a Madhya Pradesh and उनीहरूलाई लाग्यो मलाई मैथिली आउँदैन म बुझ्दिनँ तर I could literally understand everything कि म यहाँ मेकअप गर्न आएको छु you did not even ask me for water अनि now you're talking shit about me and my team त्यति बेला मैले सोचेँ कि यो पेसामा मान्छेहरूको इज्जत रहेनछ I really felt that एकदमै deep in my heart त्यति बेला at one moment I just felt so shattered कि I'm here working मैले काम गरेर पैसा कमाउने हो I'm here to work and now you're treating this way if you're not able to entertain somebody in your home better not to ask better not to have an artist बोलाउनु नै जरुरी छैन तर इन केस तपाईँ कसैलाई इज्जत दिन सक्नु हुँदैन भने it's not right to ask somebody to come to your house right so त्यो मोमेन्टमा I just felt really devastated अनि त्यो एकदमै अभद्र शब्द सुन्दै आयो कटक्क मन दुख्ने पनि भयो त तर I was at a point कि हुन्छ नि म मेकअप गएर ब्राइडको पोस्ट दिएर म पनि हिट दिन्छु कि जस्तो मलाई फिल आएको थियो बिकज इट वाज द्याट काइन्ड अफ सिचुएसन सो आई जस्ट फेल लाइक आज मैले गरेँ भने पिपल विल नट रिमेम्बर हाउ गुड शी राग वाज बट दे विल अलवेज रिमेम्बर दिस इभल साइड र इभन इफ द फ्यामिली मेम्बर्स आर नट गुड ब्राइडको त गल्ती होइन इट्स हर one and only day. It's her big day and this day will never return back. Maybe I will have a word with those family members, but she will not be the bride again. So I just kept that in my mind. अनि मनले पुरै हुन्छ नि no, let it be. अनि we let that happen. अनि त्यसपछि चाहिँ I felt कि अब आएर आफ्नो पहिचान र आफ्नो रेस्पेक्ट आफै बनाउने हो यस्तो बनाउने हो कि केटा मान्छे भए पनि मेकअपको बारेमा एममा थाहा भए पनि दे सुड बी रेस्पेक्टिङ एन्ड दे सुड बी जोइनिङ देयर ह्यान्ड्स बिफोर दे टक टु मी मैले त्यो चाहिँ सोचेकै छु एन्ड दिस इज वाट वे ह्यापनिङ सो इभन इफ आई जस्ट बी लाइक कि तपाईँको इभन द वुमेन्स आर माई फ्यान केटा मान्छे नचिने पनि उसको वाइफ अथवा उसको गर्लफ्रेन्ड चाहिँ मेरो फ्यान पक्कै भएकै हुन्छ सो नाउ दिस इज भेरी फनी मोमेन्ट एन्ड आइ एम इन्जोइङ इट भेरी मच सो आफ्नो वर्थ आफ्नो भ्यालु त आफै सेट गर्ने हो मान्छे त भनिराख्नुहुन्छ के भन्नुहुन्छ होइन बट देन अगाडि बढ्ने हो एन्ड आई विस यु अल द बेस्ट तपाईँको फ्युचर प्रोग्राम्सको लागि फ्युचर इभेन्ट्सको लागि एन्ड यस सबैजनाको माया त तपाईँसँग छँदैछ तपाईँको ब्लेसिङ पनि छँदैछ एन्ड आई थिङ्क मेकअप इन्डस्ट्रीमा तपाईँले अझै धेरै राम्रो केही गर्नुहुन्छ एन्ड विसिङ यु अल द भेरी बेस्ट थ्याङ्क यू सो मच फर यर टाइम